नमस्कार, यो नाबिल बैंक में मेरो सफलता अघिल्लो चार वर्षदेखि चाहिँ छ। मैले हेर्दाखेरि यो नाबिल बैंकले नेपालमा एउटा व्यावसायिक हिसाबले काम गर्नको लागि एउटा प्रोफेसनल म्यानेजमेन्टको कन्सेप्टलाई यो बैंकले भित्र्याएको हो र त्यसको चाहिँ निरन्तरता नै भइराखेको छ। आज यो अर्गनाइजेसन धेरै नै मच्योर भइसक्यो। यसमा चाहिँ काम गर्ने व्यक्तिहरूको चाहिँ ट्रेमेन्डस चाहिँ उहाँहरूले एक्सपिरियन्स अनुभवहरू बटुलिसक्नु भएको छ। त्यसले गर्दाखेरि नेपालको वित्तीय जगतमा, वित्तीय क्षेत्रमा नाबिल बैंकको योगदान चाहिँ अमूल्य छ र आजको दिनमा हामीले हाम्रो इतिहासलाई पल्टाएर हेर्दाखेरि हामीसँग काम गरेका विभिन्न ग्राहकहरूले गर्नुभएको प्रगतिबाट चाहिँ हामी ज्यादै नै सन्तुष्ट छौँ। हामी आफूलाई चाहिँ एकदमै प्राउड फिल गर्छौँ कि हामीसँग त्यो विगतमा त्यो अवस्थाबाट सुरु गर्नुभएका हाम्रो ग्राहकहरू सर्टन एउटा लेभलबाट कुन लेभलमा पुगिसक्नु भएको छ र उहाँहरूसँगको सहकार्य चाहिँ धेरै सफल भएको चाहिँ हामीले चाहिँ अनुभव गरेका छौँ र गोइङ अहेड अगाडि बढ्दाखेरि चाहिँ नि नाबिल बैंकले अझ परिष्कृत रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्दै जान्छ। यसका बोर्ड पनि ज्यादै नै व्यावसायिक छन्, प्रोफेसनल बोर्ड छ र बैंकको संस्थागत सुशासनलाई सशक्त रूपमा अगाडि बढाएर सशक्त रूपमा राखेर कुनै किसिमका कम्प्रोमाइज नगरिकन एउटा बैंकमा रिस्क सर्भिस त एउटा कुरो भयो, त्यो सर्भिस बाहेक हामीले रिस्क कल्चर पनि डेभलप गरेर संस्थागत सुशासनमा कुनै किसिमको कम्प्रोमाइज नगरिकन बैंकलाई अझ देशको विकास र यसका ग्राहकहरूको समृद्धिको लागि चाहिँ यो बैंक अझ ठोस रूपमा, सशक्त रूपमा चाहिँ अगाडि बढ्नेछ आउँदो दिनमा। त्यो कुरो म आश्वस्त गर्न चाहन्छु। हामीले आजको दिनसम्म बैंकिङ सञ्चालन गर्दाखेरि अलिकति अब विश्वको परिस्थितिलाई हेर्दा वर्ल्ड वाइड अलिकति यो सस्टेनेबल बैंकिङतिर बैंकिङ क्षेत्र चाहिँ बिस्तारै अगाडि बढिरहेको मैले महसुस गरेको छु। पर्टिकुलरली 2008 पछिको फाइनेन्सियल क्राइसिस, जुन ग्लोबल फाइनेन्सियल क्राइसिस आयो, त्यसमा त्यसैलाई अङ्गीकार गरेर नाबिल बैंकले पनि यो आफ्नो 37 वर्ष पुरा गरेको अवस्थामा, हुन त अब हामीले प्रोडक्टिभ सेक्टरमा क्रमशः लगानी गर्दै गएको हौँ र एउटा एकदमै फोकस्ड हिसाबले हामीले अब एउटा दिगो बैंकिङ, सस्टेनेबल बैंकिङमा चाहिँ नि फोकस गरेर आउँदा दिनमा नाबिल बैंक छुट्टै तरिकाले चाहिँ पनि प्रस्तुत हुनेछ भन्ने कुराहरू यहाँहरू सबलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।